Hello भाइ भनी साथीहरु नमस्कार फेरि म आइसकेको छु बाइ द वे माइ नेम इज सुनिल कुमार शाह ओके आज म उपस्थित भएको छु हजुरहरुको माझमा रिजोल्युसन एन्ड कम्पोजिसन अफ भेक्टर को टपिक लिएर यस टपिकमा रहेर हामीले साना कुरो त सानै छ तर त्यो कुरो सानो कसरी आयो के कुरोको बारेमा हामी बुझ्न गइरहेका छौं अब खासमा हामीलाई क्लासमा पढाउने बेला सरले यसरी सरर लेखाइदिनु भयो तर सरले लेखाइदिनु हुँदाखेरि चाहिँ यो भनेको vx ओके इज इक्वल टु v cos थीटा नै कसरी vy इक्वल टु v sin थीटा नै कसरी यो किन यति मात्रै सरले लेखाइदिनु भएको थियो तर यो खास किन यस्तो रहेछ एकचोटी बुझौं है त के रहेछ एउटा चाहिँ मैले फिगर बनाउँछु यहाँ एउटा चाहिँ फिगर बनाउँछु यो फिगरको आधारित मा रहेर यहाँ भनेका कुरा छन् ओके एन्ड यो ओरिजिन भयो त्यसपछि दिस इज एउटा भेलोसिटी यसरी जान्छ यसरी गयो यो भेलोसिटी v ले रिफर गर टर्म दिए मैले सपोज यसलाई ओके let v be a vector that makes theta with x axis let v be a vector that makes theta with the x axis okay understanding then this vector b is resolved as bx कतातिर गयो bx यो चाहिँ यतातिरको bx यसलाई यतातिरको bx भनिन्छ यो साइडतिरको भने यो साइडमा चाहिँ by भनेर यसलाई टर्म दिन्छ र bx भनेको v cos थीटा र vy भनेको v sin थीटा भनेर यो त हामीले घुम्दै आइरहेका छौं देख्दै आइरहेका छौं तर खास यस्तो किन रहेछ त एकचोटी बुझौं थोरै फिगरको माध्यमबाट बुझौं है त अब हेरौं म अर्को अलि ठूलो फिगर बनाउँछु म तपाईहरुलाई सजिलो हुन्छ बुझ्नलाई ओके यो थीटा दिएको छ सपोज दिस इज थीटा अनि यो चाहिँ भेलोसिटी v ले दिएको छ ओके हामी एउटा इमेजिनरी ड्रा गरौं एउटा इमेजिनरी तर परपेन्डिकुलर लाइन हामी ड्रा गर्न गइरहेका छौं यहाँ ओके ड्रा गरौं ओके ड्रा गरे हामीले एउटा परपेन्डिकुलर हामीले लाइन ड्रा गरिसकेका छौं ओके अब यहाँ हेरौं ए ओके एउटा यसरी परपेन्डिकुलर लाइन यही फिगरमा चाहिँ मैले एउटा AB perpendicular to O AB perpendicular to the x axis while BC perpendicular to the y axis मैले बनाइसकेको छु जुन चाहिँ हजुरहरुको अगाडि नै छ ओके अब हामी कम्पेयर गरौं अब हामी हेरौं त किन यो vx सरी यो v यो मिड लाइन जस्तो गाछ यो दुईटै एक्सिस को बाट यो भनेको हामीले v भनेका छौं मुख्य भेक्टर यो यसरी गयो यो पोइन्ट ओरिजिन बाट x एक्सिस र y एक्सिस यसरी छ यसको बीचबाट यसरी गयो यसरी जाँदाखेरि यसले यो x एक्सिसलाई पनि र y एक्सिस दुवैलाई समेटेर जान्छ हो यो यसले x एक्सिसलाई पनि र y एक्सिसलाई समेटेर अनि त बल्ल बीचबाट जान पायो यति बुझ्नु भयो यति बुझिसकेपछि चाहिँ यतातिर चाहिँ जे होस् vx लेख्न पाइयो vy लेख्न पाइयो ओके v भनेको x तिरको v यो v x तिर चाहिँ कति हुन्छ यो v अनि vy तिर चाहिँ y एक्सिस तिर चाहिँ कति हुन्छ v x तिर चाहिँ कति हुन्छ v चाहिँ x एक्सिस तिर कति हुन्छ भने y चाहिँ यो v चाहिँ y एक्सिस तिर कति हुन्छ यसो हेरौं हामी यो ट्रायंगलमा हेर्न गइरहेका छौं किन कसरी आयो sin थीटा cos थीटा कसरी आयो किन आयो म हजुरलाई सिम्पल वर्ड्समा बुझाउने छु आशा छ हजुरले बुझ्नु हुनेछ ओके अब यो ट्रायंगलमा कुरो गरौं यो थीटा भयो यसको ठ्याक्कै अगाडि के हुन्छ ठ्याक्कै अगाडि भनेको परपेन्डिकुलर ओके परपेन्डिकुलर हुन्छ यो चाहिँ के भयो यो चाहिँ के भयो तपाईको हाइपोटेनस राइट एंगलको ठ्याक्कै अपोजिट अनि बाँकी भएको त बेस हुन्छ ओके अब हामीले लिनु पर्ने कुरा के छ यो यसको त काम छैन किन भन्दाखेरि हामीले निकाल्नु पर्ने vx र v निकाल्नु छ
ओके बी र एच सम्बन्धित रिलेसन भन्दैछ यहाँ बी र एच सम्बन्धित रिलेसन के होला र बी र एच सम्बन्धित रिलेसन बी बाइ एच भनेको सम्झिनुस् कस हुन्छ ओके देन वी क्यान राइट cos theta is equal to b by h सामान्य कुरो ओके cos theta भनेको b भनेको bx ओके bx ओके एन्ड b is here ओके अब यहाँबाट आफै हेर्नुस् हजुरले आफै भन्नुहुनेछ ओके भन्नुहुनेछ हजुरहरूले आफै कि कति हुन्छ ओके vx is equal to b cos theta vx is equal to b cos theta यो vx भनेको b cos theta भनेर किन हुन्छ अब हजुरहरु नझुकिनु होला किन हुन्छ सानो कुरो छ कति धेरै सानो कुरो लुकेको छ यसमा त्यो लुकेको कुरालाई म हजुरहरुको सामु उजागर गर्न चाहे ओके bx is equal to b cos theta हो b cos theta कसरी भयो यसरी b यो ट्रायंगलमा हेर्ने हो भन्दाखेरि इन ट्रायंगल OAB ट्रायंगलमा चाहिँ हेर्ने हो भने यो चाहिँ थीटा को अपोजिट परपेंडिकुलर राइट एंगल को अपोजिट मा ठ्याक्कै हाइपोटेनस अनि बाँकी भएको चाहिँ बेस हुन्छ ओके अब यो हामीलाई vx सम्बन्धित काम छ र v रिलेटेड काम छ भनेपछि हामी यो दुईटालाई मात्र समाउनु पर्यो vx र v लाई मात्र समाउनु पर्यो त्यही भएर चाहिँ b र h समात्दै गएर हामीले b र h लाई चाहिँ सिलेक्ट गर्छौं b र h लाई सिलेक्ट गरेपछि चाहिँ b by h को रिलेसन भनेको cos हुन्छ त्यही भएर b र h को ठाउँमा b को ठाउँमा vx र h को ठाउँमा v राख्यौं देन क्रस मल्टिप्लाई गर्दाखेरि चाहिँ vx इक्वल टु b cos theta नै भयो ओके अब हामी यसै फिगरमा हामी अगाडि बढ्न गइरहेका छौं अलिकति मेटाउँ ओके अब यो त हामीले प्रुफ गर्यो तर vy इक्वल टु b sin theta पनि कसरी हुन्छ प्रुफ गर्ने चाहे मैले यसैलाई यही फिगर दिस इज द फिगर हामीले जुन फिगर पाएका छौं ओके दिस इज यो थीटा नै हो जस्ताको त्यस्तै b ले नै भेलोसिटी नै हो थीटा नै यहाँ उल्लेखित कुराहरुलाई मैले यहाँ फिगरमा देखाएको छु ओके अब यहाँ हेर्नुस् यहाँ चाहिँ के कुरो छ अब sin theta रिलेटेड कुरा छ sin theta रिलेटेड कुरा छ र vy सम्बन्धित कुरा छ भन्दाखेरि हामीले यसलाई सिलेक्ट गर्नु पर्यो र यसलाई सिलेक्ट गर्नु पर्यो यसलाई सिलेक्ट गर्ने त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो यहाँ चाहिँ परपेंडिकुलर लाइन वी हैव टु ड्रा अ परपेंडिकुलर लाइन हामीले यसरी परपेंडिकुलर लाइन एउटा ड्रा गर्यौ सपोज हामीले यसरी परपेंडिकुलर लाइन ड्रा गर्यौ दैट जोइन्स a b c okay we have to draw the perpendicular line from the y-axis that joins the B point along the vector B direction. Okay? त्यही भएर अब चाहिँ मैले के भन्न चाहे मैले यसलाई किन जोडे होला किन भन्दाखेरि हामीले यो र यो सिलेक्ट गर्छौं यो र यो सिलेक्ट गरेपछि चाहिँ हामीले एउटा ट्रायंगल बनाउनु पर्यो ट्रायंगल जस्तो देखिनको लागि चाहिँ त्यो ट्रायंगल पनि स्पेसिफिक ट्रायंगल कुन प्लट गर्नु पर्यो राइट एंगल ट्रायंगल प्लट गरेपछि चाहिँ के भयो यो राइट एंगल को अपोजिट मा के भयो हाइपोटेनस भयो यो थीटा को अपोजिट यो थीटा के भयो यो थीटा र यहाँ पनि थीटा हुन्छ कसरी यो अल्टरनेटबाट भयो अल्टरनेट एंगल यो पनि थीटा ओके अल्टरनेट एंगल्स पढ्नु भयो होला म्याथमेटिक्समा यो अल्टरनेट भनेपछि यसको अपोजिट ठ्याक्कै यसको अपोजिट भनेको यसको अपोजिट ट्याक परपेंडिकुलर त हुन्छ नि एकदम याद छ हजुरहरुलाई मलाई थाहा छ ओके यो थीटा को ठ्याक्कै अपोजिट मा चाहिँ परपेंडिकुलर त्यसैगरी यो राइट एंगल को अपोजिट मा चाहिँ हाइपोटेनस र बाँकी भएको त b नै हुन्छ अब यति मध्ये हेरौं है त हामीले सिलेक्ट गरेको भनेको p र h सिलेक्ट गरेका छौं र p र h को रिलेसन यताउति सोच्दाखेरि चाहिँ p र h को रिलेसन चाहिँ के हुन्छ p र h को रिलेसन इज always related to this sin theta p by h त्यही भएर p भनेको चाहिँ vy and h भनेको चाहिँ b ओके b भनेको h therefore vy is equal to b sin theta हो यो यसरी नै प्रमाणित भएको हो यो भित्र लुकेको कुरा यही हो
हो यसरी नै हामीले बुझ्न सक्छौं हो यो p र s को रिलेसन भनेको sin थीटा हो एउटा ओके अनि त्यसपछि p by s vy by v ओके अब हजुरहरु चाहनुहुन्छ भने p by h को रिलेसन sin मात्र किन cosec पनि त हुन्छ नि ओके म त्यो पनि भनिदिने छु ओके cosec बाट जाऊ cosec पनि त किन नहोला र cosec पनि हुन्छ cosec भनेको तपाईको फेरि cosec भनेको h by p हुन्छ ओके cosec theta is equal to h भनेको चाहिँ यहाँ v भयो अनि यहाँ चाहिँ यो चाहिँ p भनेको चाहिँ तपाईको vy नै भयो vy भयो त्यही भएर हजुरले के गर्न पाउनुहुन्छ भने अब यो cosec भनेको के हो हामीले निकाल्नु पर्ने के हो हामीले यसको भ्यालु चाहियो त्यही भएर यसलाई चाहिँ हामीले के गर्नु पर्यो छुट्याउनु पर्यो यतातिर एक ठाउँमा ल्याउनु पर्यो अनि यहाँ चाहिँ के हुन्छ v by cosec थीटा अब v by cosec थीटा भनेको v by cosec थीटा भनेको हामीले यसरी लेख्न पाउँछौं दैट मीन्स वी क्यान राइट यहाँ भयो v अनि यहाँ के भयो त sin थीटा नै भयो त्यही भएर vy is equal to v sin थीटा यसरी p by s गरे पनि यति नै आउँछ cosec थीटा is equal to h by p गरे पनि यति नै आउँछ ओके अन्डरस्ट्यान्ड आशा छ हजुरहरु बुझ्नु भयो यो कन्सेप्ट हजुरहरुको लागि यो एक्जाममा त इम्पोर्टेन्ट छैन तर यो यति बुझ्नु हुनेछ कि यति कुरा बुझिसकेपछि चाहिँ हजुरलाई अब प्रोजेक्टाइल पढ्नु पर्छ त्यसैगरी अरु भेक्टर्सको रिलेटेड सल्युसन गर्नुपर्छ त्यतिखेर चाहिँ हजुरहरुलाई यो चाहिँ धेरै काम दिनेछ र अन्त्यमा जाँदै म हजुरहरुलाई एउटा सामान्य ट्रिक पनि दिएर जाने छु यसै रिलेटेड अब हामीले पढ्यौ यति अब एक्जाममा त हामीले यसरी प्लट गर्न सक्दैनौं कुन sin थीटा कति cos थीटा राख्ने भनेर हामीले गरिराख्न सक्दैनौं त्यही भएर एउटा सानो ट्रिक दिदैछु म हजुरहरुलाई ओके यो ट्रिक चाहिँ यस प्रकार रहेको छ ओके दिस इज थीटा जस्ताको त्यसै मैले बनाए अब यति कुरा याद गर्नु होला भने यो थीटाको ठ्याक्कै तल थीटा वाला भएको साइडमा थीटा वाला भएको ठाउँमा साइडमा चाहिँ cos हुन्छ अर्थात v cos हुन्छ र थीटा यता छैन नि थीटा यहाँ छ या छैन नि हो त्यही भएर यो ठाउँमा चाहिँ हामीले के लेख्नु पर्छ के सम्झिनु पर्छ चाहिँ ठ्याक्कै v sin थीटा हो भनेर सम्झिनु पर्छ आई मीन टु से दैट मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि अब यता हेर्नुस् यो यसमा चाहिँ थीटाको तल ठ्याक्कै v cos थीटा आउँछ भनेर याद गर्नुस् ओके थीटा यता थीटा छैन केही छैन खाली छ sin थीटा ओके स्पेस भएको s भनेको स्पेस s भनेको sin यता स्पेस तिर sin थीटा हुन्छ cos भनेको चाहिँ यतातिर थीटा वाला भएको ठाउँमा चाहिँ cos थीटा हुन्छ ओके यति नै कन्सेप्ट दिदै यति नै ट्रिक दिदै आज म हजुरहरु माझबाट उजेल हुन चाहन्छु हस्त नमस्कार टेक केयर